विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रीष्टीय अभिवादन जय मसीह। परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको जीवित वचनबाट केही कुराहरू हेर्नेछौँ र आज विशेष गरिकन हामी हाम्रो हृदय कसरी शुद्ध राख्ने भन्ने सन्दर्भमा हामी हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरिकन अगाडि बढौँ। स्वर्गीय पिता, म तपाईलाई धन्यवाद दिन्छु जुन वचन तपाईले दिनुभएको छ। वचनको रहस्यलाई तपाईले खोलिदिनुहोस्। वचन बोल्ने र सुन्ने दुवैको बीचमा प्रभु तपाईको उपस्थिति दिनुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो हृदय कसरी शुद्ध राख्ने, हामी कसरी ख्रीष्टको प्युरिटी भित्र जिउने, पवित्रतामा कसरी हामी जिउने, अथवा कसरी हामी पाप क्षमालाई प्राप्त गर्ने, अथवा हामी कसरी हृदयको शुद्धतामा जिउने भन्ने कुरालाई आज हामी हेर्नेछौँ। हाम्रो शरीर फोहोर हुँदाखेरि हामी के गर्छौँ? नुहाउँछौँ अथवा धुन्छौँ। अझै साबुन लगाएर मिची हामी आफूलाई सरसफाई गर्छौँ। यो त शरीरको कुराहरू भयो। तर परमेश्वरको राज्य चाहिँ आत्मिक राज्य भएको हुनाले हाम्रो आत्माको प्युरिटीमा, त्यो शुद्धता भित्र तपाईँ र म जिउनको लागि आवश्यकता छ। हाम्रो घर फोहोर हुँदाखेरि हामी बढाल्छौँ, कुचो लगाउँछौँ। त्यसरी नै आज हाम्रो जीवनमा भएका यी सबै परमेश्वरलाई महिमा नदिने कुराहरूबाट तपाईँ र मैले ती कुराहरूलाई पनि त्याग्नु पर्ने हुन्छ। कैयौं पटक हामी पापको दलदली हिलोमा नै लडीबुडी गरिराखेका हुन्छौँ। पापसँग हामी सम्झौता गरिराखेका हुन्छौँ। अनि पाप चाहिँ सुरुमा शैतानले चाहिँ एउटा बल जत्र मात्रै देखाउँछ, सानो क्रिकेटको बल जत्र। जब पापको कर्म जब हामीद्वारा हुन्छ नि, तब चाहिँ त्यस पछाडि चाहिँ पाप चाहिँ फुटबल जत्रो ला त खत्तम भइस भनेर त्यत्रो देखाइदिन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईले र मैले पापसँग सम्झौता गरिराखेका छौं भनेदेखि परमेश्वरले तपाईँ र मलाई त्यो पाप भित्र रहनको लागि बोलाउनु भएको होइन, चुन्नु भएको होइन। परमेश्वर पवित्र हुनुहुन्छ। उहाँको राज्य चाहिँ पवित्रता भित्र हामी देख्न सक्छौं। यसैले त स्वर्गदूतहरूले पवित्र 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 भनेर यो भजन चाहिँ गाइराखेका छन् सृष्टिको सुरुवात भन्दा अगाडिदेखि नै। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने स्वर्ग परमेश्वरले बनाउनु भएको उहाँ रहने स्थानमा हामी पापलाई लिएर कसरी जान सक्छौं? किनभने बाइबलले हामीलाई, परमेश्वरको वचनले यसरी भन्छ, यो संसार चाहिँ पालको घर जस्तो हो, पस्टाई डेरा जस्तो हो। अनि हामी चाहिँ यो संसारको होइनौं र हाम्रो सधैँ रहने ठाउँ छ जो चाहिँ स्वर्ग हो। किनभने हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भनिकन पावलले बताएका छन्। यस कारणले गर्दाखेरि आज हामीले स्वर्गीय हकदार हामी भएको हुनाले गर्दाखेरि आज संसारमै हामी हराइ पठाउँछौं। संसारकै पापसँग हामी कयौं पटक सम्झौता गरी पठाउँछौं। यो चाहिँ परमेश्वरको विरुद्धको काम हो। मान्छेको जीवनमा सबैभन्दा ठूलो समस्या चाहिँ पाप हो। पाप स्वभाव, पापको बन्धन, यो कुराबाट हामी मुक्त हुनुपर्छ। तब मात्रै हामीले परमेश्वरको महिमालाई देख्न सक्छौं, त्यो ग्लोरीलाई हामी देख्न सक्छौं। तीनवटा कुराहरूमा चाहिँ
मानिस पापी भएको कुराहरू हामी पाउन सक्छौं, जसमा चाहिँ जन्म, कर्म र स्वभाव यो तीनवटा कुराहरू। जन्मको विषयमा हेर्ने भनेदेखि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौं। हामीले भजन संग्रहमा गएर हेर्यौं भने नि त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, आफ्नो आमाको गर्भमा आउनुभन्दा अगाडि नै म पापी थिएँ भन्ने कुरा। त्यो प्रकारको कुराहरू हामी बुझ्न सक्छौं। किन भन्दाखेरि आफ्नो आमाले गर्भधारण गरेदेखि नै म पापी थिएँ भनिकन भजन संग्रह 51 को 5 तिर गएर हेर्नु भयो भने नि त्यहाँनिर पाउनुहुन्छ। यस कारणले गर्दाखेरि अब कर्मको कुरा गर्ने हो भने हामीले जे काम गर्यौं त्यसको त हामीले प्रतिफल पाउँछौं नै। किनभने कसैको काम हामी गर्न गयौं भने हामीले ज्याला पाउँछौं। अनि रोमीको पुस्तकले यो भन्छ पापको विषयमा, पापको ज्याला चाहिँ मृत्यु हो यदि हामीले पाप कमाइराखेका छौं भने। अनि पाप चाहिँ सुरुमा खराब विचारबाट आउँछ, अनि जब चाहिँ खराब विचारले गर्भधारण गरेपछि त्यसले के गर्छ, पाप जन्माउँछ। अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भनिकन लेखिएको छ। याकुबको पुस्तकमा हेर्न सक्नुहुन्छ। याकुब 1 को 13-14 तिर गएर हेर्नुभयो भने त्यो कुरालाई बुझ्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि यो चाहिँ कर्मद्वारा हुने पाप हो। जन्मदै चाहिँ पापी हुनु, यस जन्मजात। अर्को कर्मद्वारा हुने पाप, अनि अर्को चाहिँ स्वभावले हुने पाप चाहिँ गलाती 5 को 22 मा गएर हेर्नुभयो भने नि त्यहाँ 19 देखि नै हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ चाहिँ पाप स्वभावको कामहरूको बारेमा लेखिएको छ गलातीको पुस्तकमा। हजुरहरूले हेर्नुभयो भनेदेखि 19 बाट पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पेकडपन, अश्लील मोजमज्जा र यस्तै अरू जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् भनिकन यानी गलातीको मण्डलीलाई पावलले लेखेका छन्। यसकारणले जन्म, कर्म र स्वभाव यो तीन कुराहरूबाट चाहिँ मानिस पापी छ। आज हामीले हेर्ने भनेदेखि रोमी 3 को 10 ले भन्छ धर्मी कोही छैन, एकजना पनि छैन भनिकन बताउँदछ भने रोमी 3 को 23 ले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन् भनिकन लेखिएको छ। ओडनको बगैँचामा आदम र हव्वालाई परमेश्वरले भन्नुभयो जुन दिन यो फल खान्छस् त मर्नेछस् भनिकन बताउनु भएको थियो। तर उनीहरूले के गरे? परमेश्वर जुन कुरा नगर्नु भन्नुभयो त्यही कुरा चाहिँ उनीहरूले गरेको हामी पाउँछौं। यसकारणले आदम र हव्वाको अनज्ञाकारिताबाट 3 किसिमको मृत्युहरू आयो। एउटा आत्मिक मृत्यु, दोस्रो शारीरिक मृत्यु र तेस्रो अनन्त कालको मृत्यु। आत्मिक मृत्यु हामीलाई थाहा छ आत्माको मृत्युको विषयमा। अनि अर्को शारीरिक मृत्यु, शरीरको मृत्यु र अर्को अनन्त कालको मृत्यु जो चाहिँ नरक हो। जो अनन्त कालको मृत्युको विषयमा हेर्ने भने बाइबलले दोस्रो मृत्युको बारेमा बताउँछ। यो शरीरको मृत्यु भनेको त पावलले यस कुरालाई फाइदा नै हो भनेर बताएका छन्। यो चाहिँ किनभने स्वर्गीय हकदार चाहिँ रगत र मासु स्वर्गीय हकदार हुँदैन। यस कारणले के भन्नुभयो आदमलाई परमेश्वरले, त माटै होस् त माटैमा जानेछस्। हाम्रो शरीर भनेको त माटोबाट बनेको माटैमा जाने कुराहरू हुन्छ। तर आत्मा परमेश्वरबाट उहाँको
उहाँले फुकेर दिनुभएको कारणले एक दिन आत्माको न्याय चाहिँ हुन्छ। यस कारणले जब न्यायको दिनमा हामीले गरेका कामहरूको जब लेखाजोखा हुन्छ त्यतिखेर हामीले लेखा दिनुपर्ने हुन्छ। अनि त्यतिखेर हामीले गरेको कामको आधारमा हामीले प्रतिफल पाउँछौं। प्रकाश 22:12 हामी हेर्न सक्छौं। त्यस कारणले गर्दा आज हामीले कस्तो कर्म गरिराखेका छौं है, यो कुरालाई विचार गरौं र यो कुरालाई हामीले मध्यनजर राखौं। किन भन्दाखेरि यदि हाम्रो कामहरू ठिक ठहरिएनन् भनेदेखि त हामी प्रभुमा हाम्रो हिँडाइ ठिक भएन भने हामी चाहिँ मृत्यु पछाडि पनि जतिजनाको नामहरू जीवनको पुस्तकमा लेखिएन नि, उनीहरूले चाहिँ दोस्रो मृत्युको बाटो भएर जानुपर्नेछ। किनभने नरकको दण्ड, अग्निकुण्डमा जानुपर्ने कुरा त्यो चाहिँ दोस्रो मृत्यु हो भन्छ बाइबलले। प्रकाश 20:14-15 हजुरहरूले हेर्न सक्नुहुन्छ। यस कारणले त्यो दोस्रो मृत्युबाट बाँचोस्, जहाँ चाहिँ हजारौं वर्षसम्म किराहरू मर्दैन अनि हजारौं वर्ष गण्डक र आगो निप्दैन भन्ने कुरा हामी धर्मशास्त्रमा पाउँछौं। यस कारणले गर्दाखेरि हामी त्यो दोस्रो मृत्युबाट बाँचोस् भनिकन परमेश्वरले आफ्नो पुत्रलाई संसारमा मानव जातिको निम्ति आफ्नो पुत्रलाई दिनुभयो। उहाँले प्रेम गर्नुभयो। आफैले सृष्टि गरेको मानिसलाई, आफ्नै स्वरूपमा सृष्टि गरेको मानिसलाई परमेश्वरले औधी प्रेम गर्नुभयो। यस कारणले पापमा फस्दै गर्दाखेरि, पापसँग सम्झौता गर्दै गर्दाखेरि त्यसबाट छुटकारा दिएर जीवन दिनको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, जसमा चाहिँ हामी यूहन्ना 3:16 पाउँछौं। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा, उहाँको त्यो अगाप्य प्रेमलाई हामी देख्छौं। आज हामीले परमेश्वरको प्रेमलाई बुझेर पनि, चाखेर पनि, जानेर पनि हामी कयौं पटक चाहिँ पापसँग सम्झौता गरिराखेका छौं। गलाती 3:13 अनुसार व्यवस्थाको श्राप प्रभु येशूले मूल्य चुकाएर संसारलाई बचाउनु भयो। प्रभु येशूलाई त पापको बारेमा थाहै थिएन, उहाँले पापलाई चिन्नु हुन्थेन भनिकन दोस्रो कोरिन्थी 5:21 भन्छ। तर पनि उहाँ पाप बन्नुभयो तपाईँ र मेरो निम्ति। उहाँ आफैले आफ्नो शरीरलाई क्रुसिफाइड गरिदिनु भयो, त्यो रगतको बलिदान, त्यो मूल्य चुकाउनु भयो। हाम्रो पापहरूलाई प्रभु येशू ख्रीष्टले आफ्नो शरीरमा उठाउनु भयो। पहिलो पत्रुस 2:24 अनुसार प्रभु येशूले क्रुसको बलिदानद्वारा हाम्रो पापलाई उठाउनु भयो। तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले मृत्युमाथि विजय हुनुभयो। तपाईँ र मेरो निम्ति उहाँले हाम्रो पुराना पापहरू क्षमा गरिदिनु भयो। तपाईँ र मेरो पापहरू चाहिँ उहाँले क्षमा गरिदिनु भयो। यसै कारणले त परमेश्वरको वचनले भन्छ, दोस्रो कोरिन्थी 5:17 कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। तपाईँ र म चाहिँ ख्रीष्टमा नयाँ सृष्टि हौ। तपाईँ र म नयाँ सृष्टि हौ, किनभने हाम्रो पुरानो पाप चाहिँ क्षमा भइसकेको छ अनि ख्रीष्टमा त हामी नयाँ सृष्टि हौ। तर पनि आज हामी को हौ भन्ने कुरा नबुझेको कारणले पापसँग सम्झौता गरी पठाउँछौं। पाप भित्रै हामी डुबुल्की मारिरहन्छौं। पाप भित्र हामी पौडी खेलिराखेका हुन्छौं। यस कारणले गर्दाखेरि यदि हामी पाप भित्रै पौडी खेलिराखेका छौं भने यो गरी हामी फर्कौं, प्रभु येशूको बलिदानी प्रेमलाई बुझौं। क्रुसको त्यो मृत्यु के कारणले भएको हो, किन परमेश्वर आफ्नो पुत्रलाई तपाईँ र मेरो निम्ति पाप बलिको रूपमा अर्पण गर्नुभयो भन्ने कुरा हामी बुझ्न सकौं। प्रभु येशू नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। हाम्रो हृदयको मैला धुने उहाँ मात्र हुनुहुन्छ। उहाँले मात्रै हाम्रो पापहरू क्षमा गर्न सक्नुहुन्छ। हितोपदेश 28:13 के भन्छ भन्दाखेरि हजुरहरूको बीचमा पढ्न चाहन्छु। हितोपदेश 28:13 यसरी लेखेको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन। आज हामी कयौं पटक पापहरू लुकाइराखेका हुन्छौं।
लुकाउँछौँ हामी, एक अर्काले भन्न चाहँदैनौँ, गुप्त पापहरू हामीमा रहन्छ। अस्तिको दिनमा मैले सिक्रेट हर्टको बारेमा बताएको थिएँ, जहाँ चाहिँ गुप्त पापहरू, हामीमा लुकेको गुप्त पापहरू चाहिँ त्यो विषयमा, त्यो गुप्त पापहरूबाट हामीले चाहिँ उद्धार पाउनुपर्छ। त्यो पाप क्षमा चाहिँ हामीले प्राप्त गर्नुपर्छ। आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हितोपदेश 28:13। यसकारणले हामी आफ्नो पापहरू स्वीकार गरौं। पहिलो यूहन्ना 1:9 पनि त्यही भन्छ, आफ्नो पापहरू स्वीकार गर्नेको सबै अधर्मबाट उहाँले क्षमा गर्नुहुन्छ, किनकि उहाँ अनुग्रहकारी धर्मी हुन्छ भन्ने कुरा लेखिएको छ। यसकारणले गर्दा आज हामी यो कुरालाई बुझ्न सकौं, आफ्नो पापहरू स्वीकार गर्दै हामी प्रभुको नजिक जाउँ र हाम्रो हृदयलाई हामी शुद्धतामा, ख्रीष्टको त्यो प्युरिटी भित्र हामी समर्पण गरौं। आज हामी चाहिँ पवित्रतामा रहन सकौं। आज हामी ख्रीष्टको उपस्थिति र उहाँको मार्गनिर्देशनमा हामी रहन सकौं। यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमा आफैलाई समर्पण गरेर परमेश्वरको वचनभित्र हामी जिउन सकौं। यो कुरालाई हामी विचार गरौं। ख्रीष्टको प्युरिटी भित्र तपाईँ र म जान सकौं, जहाँ चाहिँ उहाँको साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव एफिसी 4:24 अनुसार हामी निर्माण हुन सकौं। तपाईँ र मेरो निम्ति स्वर्ग उग्रिनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौं। स्वर्गीय पिता, म तपाईलाई धन्यवाद दिन्छु समयको लागि। प्रभु, हाम्रा गुप्त पापहरू हामी स्वीकार गर्दै तपाईको अनुग्रहको सिंहासन अगाडि आउँदछौं। हे पिता, हामीलाई पाप क्षमा दिनुहोस्। तपाईले जसरी आफ्नो पुत्रलाई संसारमा मेरो निम्ति पठाउनु भयो, हे प्रभु तपाईलाई धन्यवाद भन्दछु। स्वीकार गर्न तपाईले पाप क्षमा दिनुहुन्छ पिता। तपाईबाट कृपा तपाईले दिनुहुन्छ, निगाह तपाईले राख्नुहुन्छ पिता। मण्डलीमाथि निगाह गर्नुहोस् पिता। गुप्त पापहरू स्वीकार गर्दै तपाईको अनुग्रहको सिंहासन अगाडि खडा भएर प्रभु हरेकले तपाईलाई महिमा दिन सकुन् र यसको नवीकरणमा फेरि पुनर्स्थापना, पुनर्निर्माण भएर प्रभु तपाईमा जीवनलाई तपाईले आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन। गॉड ब्लेस यू ऑल। म फेरि पिपलबाट जय मसीह।